सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र आज हामी फेरि आएका छौँ कक्षा 8 मा रहेको पाठ 14 मा रहेको साहित्यकार रवीन्द्रनाथ ठाकुरको जीवनी लिएर। र आउनुहोस् हामी वाचन गरौँ उहाँको जीवनी। मानिस बौद्धिक क्षमता भएको प्राणी हो। मानिसमध्ये कतिपय प्रतिभाशाली मानिसले विश्वलाई चकित पारेका छन्। प्रतिभाशाली भनेको प्रतिभा भएको, खुबी भएको। साहित्यकार रवीन्द्रनाथ ठाकुर यस्तै प्रतिभाशाली व्यक्ति हुन्। उनी विश्वविख्यात अर्थात् चर्चित नोबेल पुरस्कार जित्ने पहिलो एसियाली साहित्यकार हुन्। त्यसैले रवीन्द्रनाथलाई अन्तर्राष्ट्रिय साहित्यकारको उच्च स्थानमा राखिन्छ। उनले 5 वर्षको कलिलो उमेरमा नै कविता रचेर आफ्ना गुरुहरूलाई समेत छक्क पारेका थिए। अहिले उनका रचना भारत र बङ्गलादेशको राष्ट्रिय गान बनेको छ। यो विश्वमा कसैले हासिल गर्न नसकेको गौरवमय प्रतिष्ठा हो। उनी कवि, कथाकार, उपन्यासकार, नाटककार र चित्रकारका रूपमा पनि प्रसिद्ध छन्। रवीन्द्रनाथ ठाकुरको जन्म सन् 1861 मे 7 मा भएको थियो। उनी भारत स्थित कलकत्ताको जोडासाकु भन्ने ठाउँमा जन्मेका थिए। उनका बाजे द्वारकानाथ त्यस क्षेत्रका प्रख्यात व्यक्ति थिए। उनका पिताको नाम देवेन्द्रनाथ र माताको नाम शारदा देवी थियो। उनको परिवार शिक्षित र सम्पन्न थियो। उनी 7 जना दाजुभाइ मध्ये कान्छा थिए। सानैमा उनलाई पढाउनका लागि विद्यालय भर्ना गरियो। उनी विद्यालयको सीमित वातावरणमा भन्दा स्वतन्त्र रहेर खुला वातावरण सिक्न चाहन्थे। त्यसैले घरमा हुने साहित्य, सङ्गीत र चित्रकला सम्बन्धी चर्चामा उनी विशेष ध्यान दिन्थे। यो कुरा बुझी उनलाई घरमै पढ्ने र सङ्गीतको अभ्यास गराउने व्यवस्था गरियो। रवीन्द्रनाथ ठाकुरले 11 वर्षकी उमेरमा पृथ्वी पराजय नामक गहकिलो नाटक लेखे। त्यसै वर्ष रवीन्द्रनाथकै रुचिअनुसार उनलाई बुबाले प्रकृतिको विचित्र स्थल हिमालय भ्रमण गर्न लगे। त्यस बेला उनले महासागरदेखि हिमालयसम्मको जीवन र जगत सम्बन्धी फराकिलो अनुभव बटुले। त्यस मौकामा विभिन्न क्षेत्रका मानिस र तिनले भोगेका दुःख, कष्ट, शोषण, उत्पीडनलाई उनले नजिकैबाट बुझ्न पाए। उनका अनुभवहरूको छाप साहित्यिक कृतिहरूमा पाइन्छ। 14 वर्षको बाल्यकालमा 1600 हरफको वनफुल कविता लेखी उनले सबैलाई विस्मित पारे। अब तपाईँको जुन यो विस्मित भनेको चकित पारे, अचम्म पारे भन्न खोजेको छ। यसरी उनी साहित्यकारका रूपमा जताततै प्रसिद्ध हुन थाले। रवीन्द्रनाथ औपचारिक अध्ययनलाई अघि बढाउन बेलायत गए। त्यहाँ लन्डन विश्वविद्यालयमा भर्ना भई पढ्न पनि थाले। उनलाई आफ्नो देशको मायाले भने छाडेन। उनी भारत फर्किएर अध्ययन, भ्रमण र लेखनमा तल्लीन भए। सन् 1883 मा 22 वर्षको उमेरमा उनको विवाह मृणालिनी देवीसँग भयो। नाम फेरि भन्छु, मृणालिनी देवीसँग। नाम थोरै अप्ठ्यारो छ, याद गर्नुहोला। त्यसपछि उनी गृहस्थ जीवन र साहित्यमा चुर्लमा डुबे। उनी क्रमशः वाङ्मयका मर्मज्ञ र साहित्यका उत्कृष्ट सर्जक मान्न थाले। अब तपाईँको जुन यो वाङ्मय भनिएको छ, वाङ्मय भनेको भाषामा लेखेको सबै कृति वा ग्रन्थ, कुनै पनि भाषा वाङ्मय, र यो मर्मज्ञ भनेको मर्म बुझ्ने भनिएको छ। अब त्यस वखत रवीन्द्रनाथ साहित्य सिर्जनामा लीन भए। त्यसैले उनी विशिष्ट श्रेणीका साहित्यकार बन्न सफल पनि भए। उनले भाषा साहित्यमा दाजु ज्योतिरेन्द्रसँग मिली भारती पत्रिकाको सम्पादन गरे। त्यसै गरी भाउजूको भावना र चाहनाबाट अभिप्रेरित भई साना केटाकेटीका लागि बाल पत्रिका पनि निकाले। यही कार्यहरूले गर्दा उनको योगदान अझ फराकिलो पार्यो। जीवन घाम छायाको यात्रा हो। मानिसले जीवनमा कहिले सुख त कहिले दुःख भोग्नुपर्छ। रवीन्द्रनाथ सम्पन्न परिवारका भएकाले बाल्य जीवन धेरै जसो सुखमय नै रह्यो, र तर उनले सुख मात्र भोग्न पाएनन्, अनेकौं दुःख पनि भोगेका थिए। 13 वर्षको बाल्यकालमा उनले ममतामय माताको बिछोड सहनु पर्यो, अर्थात् उहाँले छोड्नुभयो। उनलाई सङ्गीत र साहित्यमा प्रेरणा दिने भाउजूको पनि असामयिक मृत्यु भयो। उनलाई आमा तुल्य भाउजूको बिछोडले असाध्यै अस्थिर बनायो। त्यस्ता शोकलाई विविध साधनाको स्रोत बनाउँदै उनले आफूलाई सम्हाले अनि त झन् तल्लीन भई कविता आराधनामा लागे। त्यसरी नै उनले कथा, उपन्यास, नाटक आदिको रचना गरे। यसबाहेक गीत, सङ्गीत र चित्रकलाको साधनामा पनि उनी लागे। सन् 1901 मा उनले शान्ति निकेतन नामक विद्यालयको पनि स्थापना गरे। यस विद्यालयमा प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरणमा शिक्षा लिने व्यवस्था थियो। त्यति मात्र नभएर त्यस विद्यालयका लागि पाठ्यपुस्तक पनि लेखे। यिनै सुकार्यहरूले गर्दा उनको चर्चा सर्वत्र हुन थाले। सुकार्य अर्थात् राम्रो कामले गर्दा।
रवीन्द्रनाथको जीवन फेरि दुःखको झरी सुरु भयो। सन् 1902 उनले पत्नी वियोग कठोर पीडा सहनु पर्यो। छोटो अन्तरालमा नै सन् 1903 माहिली छोरी बितिन्। त्यसपछि सन् 1905 बुबाको निधन भयो। उनको हृदयमा छोरी र बुबाको बिछोडले बनाएको घाउ नपुरिँदै सन् 1907 उनले कान्छो छोराको वियोग खप्नु पर्यो। तर पनि उनी विचलित नभई साधनामा जुटी नै रहे। उनले आफूले स्थापित गरेको विद्यालयलाई विश्वविद्यालय परिणत गरे। साहित्यका क्षेत्रमा अनेकौं रचना तयार पारे। यिनका रचनामध्ये कविता विधामा गीताञ्जली ज्यादै प्रसिद्ध छ। यस कृतिमा प्रकृतिको बाहिरी र आन्तरिक सौन्दर्यको चित्रण र ईश्वरको महिमा गान गरिएको छ। त्यसरी नै यसमा प्रकृति, ईश्वर र मानिसको माझ घनिष्ठ सम्बन्ध देखाइएको छ। बङ्गालीमा प्रथमत छोटा तथा रचना गर्ने उनका कथामा बाबुलीवाला र उपन्यासमा गोरा प्रख्यात छन्। उनका नाटकमा रक्त र फाल्गुनी निकै चर्चित छन्। यसै क्रममा उनले गीताञ्जलीलाई अङ्ग्रेजीमा समेत अनुवाद गरे, अर्थात् ट्रान्सलेट गरे। त्यसलाई चाहिँ तपाईँको जुन यसै क्रम उनले गीताञ्जलीलाई अङ्ग्रेजी भाषामा लेखे। यस कार्यले गर्दा अन्तर्राष्ट्रिय स्तरमा समेत उनको ख्याति फैलियो। सन् 1913 उनको गीताञ्जली कृतिका लागि विश्वविख्यात नोबेल पुरस्कार प्रदान गरियो। उनी विश्व साहित्यका उज्जवल नक्षत्रका रूपमा विख्यात बने। अब नक्षत्र भनेको तारा जस्तो, राइट, हैन? सो नक्षत्र भनेको ताराको रूपमा, उदाउँदो तारा। यसरी विविध साधनामा लाग्दै 80 वर्षको उमेरमा सन् 1941 साल अगस्त 7 उनको मृत्यु भयो। नोबेल पुरस्कार विजेता रवीन्द्रनाथले उनका कृतिमा प्रकृति, ईश्वर र मानिसका अपार महिमा गाएका छन्। उनले ज्ञानको प्रसारलाई सर्वत्र महत्त्व दिएका छन्। उनका दृष्टिमा मानव अधिकार, राष्ट्रप्रेम र समाज सुधार सर्वोपरि महत्त्व विषय हुन्। सर्वोपरि भनेको सबैभन्दा माथि राखिएको विषयवस्तु। उनी स्वतन्त्रता सङ्ग्रामका योद्धा भएकाले सम्पूर्ण मानवको मुक्ति र समृद्धि उनको अभिष्ट हो। अभिष्ट भनेको चाहेको कुरा, इच्छा थियो। उनका समस्त सिर्जनाबाट यिनै अमर आदर्श प्रेरणा पाउन सकिन्छ। यो थियो रवीन्द्रनाथ ट्यागोर वा रवीन्द्रनाथ ठाकुर, जुन नेपाली पाठ्यपुस्तक पाठ 14मा कक्षा 8मा राखिएको छ। निकै नै पढ्नै पर्ने पाठ छ यो। धेरै नै हेर्नुहोस् त, कति दुःख, कतिको मृत्यु, कतिको दुःख कष्टदायी यी घटनाक्रमहरूलाई सहँदै उनी छिचोल्दै यी कुरालाई पार गर्दै आफू अगाडि बढेर इतिहासमा उनको अझै पनि नाम रचिएको छ। भारत र बङ्गलादेश दुवैको राष्ट्रिय गान एक मात्र साहित्यकारले लेखेको यो संसारमै यो चकित पार्ने र कसैले गर्न सकेको कार्य उनले गर्न सकेका छन् र यसबाट हामीले धेरै नै पाठहरू सिक्न सकिन्छ। यो पाठ फेरि सुन्नको लागि दोहोऱ्याउन सक्नुहुन्छ। कतै नबुझेको खण्डमा फरवर्ड ब्याकवर्ड गर्ने अप्सन तपाईँको किबोर्डमा छ। र अहिलेको लागि हामी बिदा माग्छौँ। हस्त, धन्यवाद।